नमस्कार साथीहरू, आज एयर फ्रायरमा डोनट बनाउँ है त। मैले यहाँ लिएको छु प्रिनिटेड डो ग्रान्ड्सको। अब एयर फ्रायरलाई 400 डिग्रीमा 4 मिनटको लागि प्रिहिटमा राखिदिउँ। यो डो चाहिँ बिचमा डोनटको सेप दिनको लागि चाहिँ मैले बिचमा बिर्कोको सहायताले काटेको छु र बिचको भागलाई चाहिँ नफाल्नु होला। त्यो पनि हामीले एयर फ्रायरमा राख्दा हुन्छ। यो हामीले यो प्रिहिट भइसकेपछि एयर फ्रायरमा 5 मिनटको लागि मात्र राख्ने हो र 2.5 मिनटपछि चाहिँ त्यसले आफैले पल्टाउनको लागि सिग्नल दिन्छ र एकचोटि पल्टाउनु पर्छ। मैले चाहिँ यो चिनी नराखिकन बनाएको छु। तपाईहरुलाई मन पर्छ भनेदेखि एकचोटि तयार भइसकेपछि सुगरमा डिप पनि गर्न सक्नुहुन्छ या अन्य कुनै फ्रस्टिङ राखेर तपाईहरुले यसलाई खान सक्नुहुन्छ। मलाई चाहिँ चियासँग यतिकै मिठो लाग्छ। ल यो हेर्नुस् त 2.5 मिनेटपछि चाहिँ यतिको हुन्छ र यसलाई चाहिँ पल्टाउने एकचोटि। यो रेडी भयो। तपाईहरु पनि ट्राई गर्नुस् है त। धन्यवाद।